शिवमाया तुम्बाहाम्पे विकल्प रहित सभामुख बन्नु पर्थ्यो। सत्तारूढ दल नेकपाको जोड घटाउमा तुम्बाहाम्पे पर्नु भएन, उहाँलाई सभामुख नबनाउने लगभग निष्कर्षमा नेकपा देखिन्छ। यो ताजा विषय हो। जनआन्दोलन सफल पार्न सडकबाटै सदन चलाउने तत्कालीन उपसभामुख चित्रालेखा यादवलाई सम्म पाखा लगाउने नेपालका राजनीतिक दलहरूसँग अपेक्षा राख्नु मूर्खता नै होला। 2062-63 तत्कालीन सभामुख तारानाथ राणाभाटले राजीनामा नदिएर आन्दोलनलाई असहयोग गरिरहेका बेला तत्कालीन उपसभामुख चित्रालेखा यादवले सडकबाट संसद चलाउनुभयो। यो सङ्घर्षले राजनीतिक परिवर्तन गर्यो। मुलुकमा लोकतन्त्र मात्र होइन व्यवस्था परिवर्तन नै भएर गणतन्त्र स्थापना भयो। अब सभामुख बनाउने पालामा यादवको नाम कट गरियो। सभामुख पाउनको निम्ति त मेरो बारेमा त सारा देशले आवाज उठाइरहेको थियो नि त। मैले त्यो अनुसारको चाहिँ कर्तव्य पनि गरेको थिएँ होइन, तर मलाई उहाँहरूले चाहिँ सभामुख पदको निम्ति योग्य मलाई ठान्नु भएन। अब त्यो पदको निम्ति मलाई चाहिँ योग्य नठानेर मलाई मन्त्री दिनु भनेको त त्यो त मैले आफ्नो अन्तरात्मालाई लात हानेर होइन मैले चाहिँ कबुल गर्ने कुरा त त्यो त कसरी सम्भव हुन्छ र। अहिले पनि यौन दुर्व्यवहारको आरोपमा तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा गरेपछिको सङ्कट टार्ने काम उपसभामुख तुम्बाहाम्फेले नै गर्दै आउनु भएको छ। अहिले सभामुख चयनको विषय उठान भएको छ, दलहरूले उहाँको नाम नै कटाएका छन्। तुम्बाहाम्फेले केही समय अघि मात्र सभामुखको प्रमुख दावेदारका रूपमा आफूलाई प्रस्तुत गर्दै आउनु भएको थियो। अहिले त पार्टी नेतृत्वले उहाँको बोली नै बन्द गराएका छन्। कुनै टिप्पणी नै छैन मेरो अहिले। अब केही समय पछाडि मलाई यस्तो प्रश्न गर्नु पनि यसको जवाब म दिन्छु केही समय पछाडि चाहिँ, अहिले त्यस्तो केही पनि छैन मेरो। महिलाहरू भने ठुला ठुला राजनीतिक परिवर्तन भए पनि पुरुष प्रधान सोचमा परिवर्तन हुन नसकेको गुनासो गर्छन्। प्रथम स्थानमा महिलालाई नराखेर सेकेन्डमै राख्ने यो कुरा चाहिँ सोच्दाखेरि अचम्म लागिरहेको छ कि हाम्रो चाहिँ देशका महिलालाई महिलाको जति चाहिँ हिम्मत र चाहिँ आफ्नो विवेक पुर्याएर अगाडि बढ्न खोजे पनि पुरुष मानसिकताले महिलाहरूलाई पछाडि पारिएको हामीले महसुस गरिरहेका छौँ। संविधानकै भावना विपरीत हिँड्न माहिर दलहरूले महिलालाई प्रधान बनाउँछन् भन्ने आशा राख्नु बेकार भएको भन्नेहरू पनि छन्। क्यामेरामा श्यामहरिपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।